नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई पुनः स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरू, आजको विषयवस्तुले यहाँहरूलाई भरपूर सूचना दिनेछ भन्ने विश्वास मैले लिएको छु। आउनुहोस् आजको विषय सुरु गरौँ। EPS कोरिया खण्ड नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग अन्तर्गत विकृति समाधान गर्न नेपाली कामदार कोरिया पठाउने प्रक्रियालाई सहज बनाउन मन्त्रीस्तरीय सम्झौता चाहिँ 2007 साल जुलाई 26 तारिकको दिन नेपाली मिति साउन 7 गते 2064 मा चाहिँ सम्झौता भएको थियो। त्यस पछाडिबाट 17 वर्षको अवधिमा चाहिँ कोरिया नेपाल सरकारले G2G मार्फत पठाउँदै आइरहेको छ। यस वर्षको म्यानुफ्याक्चरिङ इक्जाम कहिले चाहिँ तोकिन्छ भन्ने विषयमा यहाँहरू सबैलाई कौतूहलता जागिरहेको हुनसक्छ। म यस भिडियोमा यहाँहरूलाई इक्जाम कहिले हुन्छ, डेट कहिले तोकिन्छ भन्ने विषयमा चाहिँ जानकारी लिएर उपस्थित भएको छु। पक्कै पनि यस भिडियोले यहाँहरूलाई सपोर्ट गर्छ भन्ने विश्वास मैले लिएको छु। साथीहरू, आज म यहाँहरूलाई यस सामग्रीमा समावेश गर्ने विषय भनेको EPS कोरिया शाखा ग्वार्खोले इक्जाम फारम जुन भर्नको लागि आवेदन मागेको थियो, त्यस आवेदन मागेको जुन विज्ञप्तिमै भनेको छ कि उनीहरूले त्यो बेला सेड्युल निकालिसकेका छन् कि हामीले इक्जाम डेट चाहिँ यो मितिमा प्रकाशित गर्छौँ भनेर, सार्वजनिक गर्छौँ भनेर त्यो बेलै भनिसकेको छ। त्यसो हुँदाखेरि 15,848 जना जुन यसपालि कोटा छुट्याइएको छ नेपाललाई, त्यो कोटाको लागि लगभग 1,65,000 भन्दा बढी परीक्षार्थीहरूले चाहिँ फारम भरेको भन्ने जानकारी प्राप्त भएको छ। यसै गरी अब इक्जाम डेट पनि तोकिने भनेर भनिएको छ। इक्जाम डेट चाहिँ यो पहिले उनीहरूले निकालेको 80 साल मङ्सिर 19 गते निकालेको विज्ञप्तिमै भनेको छ। त्यो विज्ञप्तिमा के भनेको छ भने परीक्षा मिति सम्बन्धी विस्तृत विवरण 2080 माघ 22 गते सोमबार, तदनुसार 2024 फेब्रुअरी 5 तारिकका दिन प्रकाशित हुनेछ। एक दिनमा 4 शिफ्ट गरी परीक्षा सञ्चालन हुनेछ भनेर भनिएको छ र बढीभन्दा बढी चाहिँ आवेदन परेमा 2 चरणमा इक्जाम हुनेछ भनिएको छ। तर उनीहरूले यो 2 चरणको इक्जाम भनेर त्यो बेलै तोकेका थिए, तर परीक्षार्थीको सङ्ख्या चाहिँ अत्याधिक भएको कारण उनीहरूले 3 चरणमा इक्जाम गर्ने भनेर यो सेड्युललाई परिवर्तन गरिसकेका छन्। 3 चरणमा इक्जाम गर्नको लागि चाहिँ पहिलो, दोस्रो र तेस्रो चरण भनेर छुट्याएको छ उनीहरूले। पहिलो 47, दोस्रो 80 र तेस्रो 37,000, बाँकी सबैलाई इक्जाम दिने भनेर भनेको छ। यिनीहरूले चाहिँ यही 2080 साल माघ 22 गते, त्यो भनेको पर्सि, आज 3 गते हो, भोलि 4, पर्सि 5 गते चाहिँ यिनीहरूले सूचना निकाल्ने छन् र इक्जाम कहिले हुन्छ भनेर तोक्ने छन्। र म यहाँलाई अर्को के जानकारी गराउन चाहन्छु भने यसपालिको भाषा परीक्षाको मिति जुन सार्वजनिक हुँदैछ र कयौँ साथीहरूले चाहिँ जो नयाँ हुनुहुन्छ, नयाँ साथीहरूले इक्जाम डेट चाहिँ आफ्नो पछि पर्न सक्छ भनेर पछाडि नै फर्म भर्नुभएको थियो, तर त्यो नहुने भन्ने जानकारी पनि आएको छ। सबैको मिक्स गरेर रेन्डमली छानेर चाहिँ इक्जाम पर्ने छ। त्यसो हुँदाखेरि अन्तिममा भर्नेहरूको पनि अगाडि हुनसक्छ, अगाडि भर्नेहरूको पनि पछाडि हुन सक्ने छ। त्यो चाहिँ निश्चित भइ नै सकेको छ। त्यसो हुँदाखेरि अब त्यो तपाईँहरूले अब आफ्नो कुन सोचाइले तयारी गर्दै रहनु भएको छ, तयारी चाहिँ राम्रोसँग गर्नु होला। अब इक्जाम चाहिँ तुरुन्तै हुने नै छ हैन, किनभने उनीहरूले 5 गते डेट प्रकाशित गरिसकेपछि त्यसको हप्ता 10 दिनभित्रैबाट इक्जाम सञ्चालन हुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले तयारी गर्नु होला। रेन्डमली हुने भएको हुँदा तपाईँ पछाडि भर्नेहरूको अगाडि हुनसक्छ, अगाडि भर्नेहरूको पछाडि पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ तयारी गर्नुहोला। आजको यस भिडियोमा मैले यहाँहरूलाई यही इक्जाम डेट सार्वजनिक हुँदैछ भन्ने विषयको सामग्री प्रसारण गरेँ। यहाँहरूलाई यस भिडियोले, यस सूचनाले
पक्कै पनि सहयोग मिल्नेछ भन्ने विश्वास मैले लिएको छु। हस् त आजलाई यति गर्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।